मूल रूपमा भन्न खोजेको के हो भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। अब गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको बाटो असफल भइसक्यो। तपाईहरुले राप्रपाको शान्ति र अहिंसा प्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। आज हामी यो पद्मोदय मोडमा आइपुगेका छौं। कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन। यो कुरा याद गर्नुहोस्। शान्तिको कुरा गरिराखेका छौं, अहिंसाको कुरा गरिराखेका छौं, त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोर्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदै छौं। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरु तयारी भएर बस्नु होला। सरकारमा बस्नेहरू त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्। केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामीले त भनिसकेका छौं, तपाईहरु छोड्नुहोस्, भाग्नुहोस्, हामी आउँछौं, राजालाई ल्याएर बसाउँछौं भनेका छैनौं। हामी त राजा पनि बस्ने, तपाईहरु पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दै छौं। पार्टीका नेतागण, उपस्थित अत्यन्तै प्यारा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य महानुभावहरू, हामीले विगत केही लामो समयदेखि उद्घोष गर्दै आएका थियौं कि देश एउटा यस्तो अवस्थामा पुग्यो, अब देश यही अवस्थामा रहिराख्न सक्दैन र देशमा एउटा परिवर्तन आवश्यक छ र त्यो परिवर्तनको लागि सरकार तयार भएन, जिम्मेवार राजनीतिक दलहरू तयार भएनन् भने त्यसको नेतृत्व गर्नु एउटा जिम्मेवार राजनीतिक दलको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीको कर्तव्य हुन्छ। र अब हामी ढिलो चाँडो आन्दोलनको घोषणा गर्छौं र अब आन्दोलनमा जान्छौं भनेर भन्दै आएका थियौं। आज हामीले देशभर काठमाडौँ उपत्यकामा प्रधानमन्त्रीलाई र बाँकी 74 जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम राखेर आजबाट औपचारिक रूपमा हामीले आन्दोलनको घोषणा गरेका छौं। तपाईहरु सबलाई थाहा छ, म यहाँ उपस्थित आम जनसमुदाय, पत्रकार साथीहरू र हामीलाई विभिन्न माध्यमबाट दुनियाभरबाट सुनिराख्नु भएका दिदीबहिनी, दाजुभाइहरू सबलाई स्मरण गराउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आधारभूत रूपमै यो संविधान र संवैधानिक व्यवस्थासँग फरक मत राख्ने राजनीतिक पार्टी हो। यो संविधानको मूल जग भनेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, त त्यही कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रारम्भदेखि नै फरक मत छ। हाम्रो जस्तो देशमा कुनै न कुनै प्रकारले
राष्ट्र संस्थाको आवश्यकता पर्दछ। राष्ट्र संस्था अपरिहार्य छ भनेर हामीले भन्दै आयौँ। त्यसै गरेर हिन्दू धर्म कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले यसलाई समाप्त गर्नु हुँदैन। नेपालमा राजासहितको हिन्दू राष्ट्रको आवश्यकता छ भनेर भन्यौँ र नेपाल जस्तो देशले यत्रो ठुलो जनप्रतिनिधिहरूको सङ्ख्या बिहोर्न सक्दैन। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। त्यसकारण यो प्रदेश तहको आवश्यकता छैन भनेर भन्दै आयौँ। तर त्यो हाम्रो असहमति र फरक मतका बावजुद पनि यो 72 को संविधान जारी भइसकेपछि हामीले यो वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्यको बाटो लियौँ। हामीले यो संविधान र संवैधानिक व्यवस्थासँग सहकार्यको बाटो यसमा नै लिएका थियौँ कि हामीले राष्ट्रियता मजबुत होला, देशले विकास र सुशासनको बाटो पक्रेला, यो देशका युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण होला, यो देशका कुनै पनि नागरिकले आफूलाई उपेक्षित महसुस गर्न नपर्ने वातावरणको निर्माण होला। हामीले हाम्रो राजनैतिक मान्यताहरू यही भित्रबाट निर्वाचनको बाटोबाट पुनर्स्थापित गर्न सकौँला भन्ने थियो। तर आज घटनाक्रमले यस्तो अवस्था भयो कि अघि पनि साथीहरूले भन्नुभयो, भ्रष्टाचार, ढिला सुस्ती, अनियमितता, अविकसितता मात्र होइन, अहिले सरकार र देशको ठुला पार्टीहरू भन्नेहरूको गैर जिम्मेवार क्रियाकलाप, असन्तुलित परराष्ट्र नीतिका कारण अथवा विदेशीहरूको साथ सहयोग र समर्थन बिना नेपालमा चुनाव पनि जित्न सकिँदैन। चुनाव जितियो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिँदैन। त्यसका लागि विदेशीहरूको साथ र समर्थन चाहिन्छ भनेर विदेशीहरूलाई खुसी पार्ने नाममा नेपालमा अहिले जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा नेपालमा बढिराखेको छ, त्यसले नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा बढिसकेको छ मात्र होइन, कुनै पनि बेला प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्न थालेको हामी स्वयंले पनि देखिराखेका छौँ। यस्तो अवस्थामा आज राष्ट्रिय स्वाधीनता सङ्कटग्रस्त बन्दै गएको, देशको अर्थतन्त्र चौपट बन्दै गएको, हरेक पेसा व्यवसायका मानिसहरूले आफूलाई असुरक्षित ठान्दै गएको यो अवस्थामा एउटा जिम्मेवार राजनैतिक दल चुप लागेर बस्नु देश र जनताप्रतिको बेइमानी हुने ठानेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा जनताको पक्षमा, देशको पक्षमा जाने निष्कर्षका साथ यो आन्दोलनको उद्घोष गरेको छ। हामी निष्कर्षका साथ अब सडकमा नगइकन, सडकबाट दबाव सिर्जना नगरिकन यी राजनीतिक दलहरू अहिलेको सरकार सच्चिँदैन भन्ने निष्कर्षमा पुगेर हामी अब यो ज्ञापन पत्र जो आज हामीले बुझाएका छौँ, हामीले प्रधानमन्त्रीलाई भर्खरै भनेर आएका छौँ, यो म उद्घोष गर्न चाहन्छु, यो भन्नको लागि, सुनाउनको लागि, कसैको चित्त बुझाउनको लागि, एउटा सामान्य कर्तव्य पूरा गर्नको लागि मात्रै हामीले गरेका छैनौँ। यसलाई कसैले सामान्य रूपमा नलियोस् भन्ने चाहन्छु। मैले फेरि पनि भन्छु, आज
देशको युवा बेरोजगारीको कुरा होस्, व्यवसायीहरूमा इतिहासकै जुन चरम निराशा र हीन परिस्थिति निर्माण भएको छ, समाजका जुन सबै तबकाले आफूलाई उपेक्षित महसुस गर्नु परेको अवस्था छ, यसको उन्मुक्तिको लागि एक मात्र विकल्प सडक सङ्घर्ष नै भएको छ। त्यसकारण म आज सबै देशवासीहरूसँग आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन माग र मुद्दाहरू उठाएको छ, त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वार्थसँग मात्रै गाँसिएको मुद्दा होइन, एउटा राजनैतिक दलको मात्रै मुद्दा होइन, यो आम देशवासीको मुद्दा हो, देशको स्वाभिमानसँग गाँसिएको मुद्दा हो। त्यसकारण यसमा सबै देशवासीहरूलाई गोलबद्ध हुनमा हार्दिक आग्रह गर्न चाहन्छु। हामीले निकट भविष्यमै यस विषयमा देशभरि जनजागरण कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जिल्लाहरूमा गर्नेछौँ, क्षेत्रीय स्तरमा गर्नेछौँ र फेरि काठमाडौँ केन्द्रित कार्यक्रम गर्नेछौँ। फेरि हामी काठमाडौँमा आज त ज्ञापन पत्र मात्रै बुझाएका छौँ, तर काठमाडौँ घेर्ने र समयमै सचिएनन् भने सचिन बाध्य पार्ने खालको आन्दोलन गर्नेछौँ। त्यसको लागि तपाईहरु सबको साथ र सहयोग चाहिन्छ। फेरि पनि भन्छु, यो राप्रपाको मात्रै आन्दोलन होइन। राप्रपाले आज जुन मुद्दा उठाएको छ त्यो राप्रपाको मात्रै मुद्दा होइन। म हाम्रो 40 बुँदे मागपत्र एकचोटि पढेर सुनाउन चाहन्छु। हामीले 1 नम्बरमा भनेका छौं, अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्छ भनेर भनेका छौं। हाम्रो अनुभवले सिद्ध गर्यो, नेपाल जस्तो देशमा राष्ट्रपतीय व्यवस्था फाप सिद्ध नहुने रहेछ मात्र होइन, राष्ट्रपति निष्पक्ष पनि हुन नसक्ने रहेछ, अभिभावक पनि हुन नसक्ने रहेछ। राष्ट्रपति जो दलबाट निर्वाचित हुन्छ त्यो दलको कारिन्दा भन्दा प्रतिरक केही पनि नहुने रहेछ। त्यसकारण राष्ट्रपतिको ठाउँमा नेपालमा अभिभावकीय राज संस्था चाहिन्छ भनेर हामीले भनेका छौं। त्यसै गरेर सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्दछ र प्रलोभनको आधारमा भइराखेको धर्मान्तरणको अन्त्य हुनुपर्दछ भनेर भनेका छौं। त्यसै गरेर प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले भनेका छौं। त्यस्तै गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका छौं। जनताले आफ्नो सरकार प्रमुख को हुनुपर्दछ भन्ने कुरा सोझै भोट हाल्न पाउने व्यवस्था हुनु पर्यो। अब कर्णालीको मान्छेले पनि, झापाको कचनकोवलको मतदाताले पनि आफ्नो प्रधानमन्त्री सोझै छान्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले माग गरेका छौं। त्यस्तै गरी कार्यकारी पदहरूमा एक व्यक्ति 2 कार्यकाल भन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था हुनु पर्यो भनेर भनेको छ। भनेको एउटा मान्छे 2 कार्यकाल भन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेको। एउटा मान्छेले 2 चोटि प्रधानमन्त्री हुँदाखेरि पनि देशको लागि केही गर्दैन भने तेस्रो चोटि हुँदा गर्छ त? अर्को राम्रो र नयाँ मान्छे आउने बाटो खोलिदिनु पर्यो भन्नु खोज्या हो हामीले। जसरी अहिले गाउँपालिकाहरूमा एउटा गाउँपालिकाको अध्यक्षले 2 चोटि भन्दा निर्वाचित हुन पाउँदैन, त्यस्तै यो प्रधानमन्त्री भन्ने पद पनि एउटा मान्छेले 2 चोटि मात्रै हुन पाउने, 2 कार्यकाल मात्रै हुन पाउने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौं। त्यस्तै गरेर जनप्रतिनिधिहरूको संख्या तथा आवश्यकता भन्दा बढी सरकारी वेतनधारीको संख्यामा कटौती हुनु पर्यो भनेको हामीले। यो प्रदेश तहको खारेजी मात्रै होइन, अहिले स्थानीय तह
प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत विभिन्न ठाउँमा भएको यो प्रतिनिधिहरूको सङ्ख्या पनि बेसी छ। यो पनि कटौती गर्नु पर्यो भनेर हामीले भनेको। प्रदेश सभा त खारेज गर्नै पर्यो, त्यसले पनि प्रतिनिधिहरूको सङ्ख्यामा कटौती त हुन्छ, तर बाँकी अहिले दुई तहमा पनि, केन्द्र र प्रदेश तहमा पनि जुन जनप्रतिनिधिहरूको सङ्ख्या छ त्यो कटौती हुनुपर्छ। यत्रो जनप्रतिनिधिहरूको सङ्ख्या देशले पाल्न सक्दैन र यो आवश्यक छैन भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर 7 नम्बरमा संवैधानिक निकायहरूको नियुक्तिमा राजनैतिक भागभण्डा हावी नहुने संवैधानिक सुनिश्चितता चाहियो भनेर हामीले भनेका छौँ। तपाईहरुले देख्नु भएको छ अहिलेको संवैधानिक अङ्गहरूको नियुक्ति, चाहे त्यो अदालत होस् चाहे अख्तियार होस्, दलका नेताहरूको कोर्टको खल्तीबाट निकालिन्छ को हुने भन्ने कुरा। जबसम्म दलीय भागभण्डाबाट न्यायाधीशहरूको नियुक्ति हुने, अख्तियारमा नियुक्ति हुने र अन्य संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्था खारेज गरिँदैन, तबसम्म निष्पक्षता र न्यायको हामीले कल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यसमा दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर 8 नम्बरमा सरकारी वेतनधारी तथा पेशागत दलीय भातृ सङ्गठनहरूको खारेजी हुनुपर्छ भनेर भनेका छौँ। सरकारको तलब खाने र पार्टीको भातृ सङ्गठन खोलेर बस्ने व्यवस्थाको अन्त्य हुनु पर्यो भनेर हामीले भन्न खोजेका हौँ। त्यस्तै गरी कर्मचारी तथा कामदारहरूले सम्झौता वा प्रचलित ऐन कानुन बमोजिम सेवा सुविधा पाए नपाएको अनुगमन तथा कार्यान्वयनका लागि विशेष सरकारी निकायको व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। यो चाहिँ के हो भने हामीले उद्योग धन्दाहरूमा दलीय भातृ संस्थाहरू गठन गर्न प्रतिबन्ध लगाइसकेपछि मजदुरहरूको हकितको विषयमा कसले कुरा गर्छ त भन्दाखेरि त्यो सरकार आफैले हेर्नु पर्यो। उद्योगले दिन्छु भनेको सेवा सुविधाहरू अथवा ऐन कानुनले तोकेका सेवा सुविधाहरू उद्योगले प्रदान गरेको छ कि छैन, मजदुरहरूले प्राप्त गरेको छन् कि छैनन् भन्ने सरकारको तर्फबाट हेर्ने निकाय खडा हुनु पर्यो भनेर हामीले भनेका। 10 नम्बर सम्पूर्ण राष्ट्र सेवकहरूको सरसुविधामा वृद्धि तर भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति भनेको हामीले अहिले हेर्दाखेरि हाम्रो देशको निजामती कर्मचारी अथवा जो राष्ट्र सेवक भनेर भन्छौँ, चाहे त्यो सेना प्रहरी होस् अथवा निजामती कर्मचारी होस्, अरू संस्थानको कर्मचारी होस्, उनीहरूको तलब वरपर छरछिमेकका मुलुकका कुनै पनि कर्मचारीहरूले पाउने तुलनामा छैन, अत्यन्त न्यून छ, कमजोर छ। त्यसकारण त्यो सेवा सुविधा वृद्धि गर्नु पर्यो, तर भ्रष्टाचार गर्यो भने निर्मम ढङ्गले कारबाही गर्ने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। देशभरि 11 मा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि आवश्यक उपायहरूको अवलम्बन गर्नु पर्यो भनेको शिक्षा स्वास्थ्य जस्ता विषय जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्न पर्ने अवस्थाको अन्त्य हुनु पर्यो कि कोही पनि मान्छे अजम्बरी हुँदैन, तर अस्पतालको मुखै देख्न नपाएर मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। त्यो जनताको अधिकारको रूपमा राज्यले स्थापित गर्नु पर्यो। छोराछोरी पढाउन पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो भनेर हामीले भनेका छौँ। र 12 नम्बरमा सार्वजनिक शिक्षा र स्वास्थ्यको सुधारका लागि विज्ञहरू सम्मिलित उच्च स्तरीय शिक्षा स्वास्थ्य सुधार आयोग गठन हुनु पर्यो। यसको लागि एउटा निष्पक्ष र उच्च स्तरीय आयोग गठन हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसै गरेर 13 तत्काल सबै नेपाली नागरिकलाई स्वास्थ्य बीमाको पहुँच पुर्याउँदै बिमितलाई इच्छाएको अस्पतालमा उपचार गर्न पाउने सुनिश्चितता हुनु पर्यो भनेको अहिले सबै नागरिकलाई स्वास्थ्य बीमाको पहुँच पनि छैन र भएका बिमितहरूले पनि आफूले इच्छाएको अस्पतालमा उपचार गर्न पाउँदैन भनेको जसको स्वास्थ्य बीमा छ त्यसले पनि आफूलाई एउटा बिमार छ तर त्यो बिमार अनुसारको अस्पतालमा गएर उपचार गर्न पाउने व्यवस्था छैन। त्यसकारणले उसको बिमा सुविधा अनुसारको बिमितले जुन अस्पतालमा उपचार पाउँछ त्यो अस्पतालमा उपचार गर्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ।
त्यस्तै 14 भ्रष्टाचार न्यूनीकरण, पारदर्शिता, जवाबदेहिता र प्रभावकारी कार्य सम्पादनका लागि राज्यका सम्पूर्ण संयन्त्रको अन्तर्राष्ट्रिय स्तरको डिजिटलाइजेसन हुनुपर्छ भनेका छौँ। 15 मा 46 पछिका उच्च पदस्थ नेता तथा कर्मचारी र तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छौँ। यसमा सार्वजनिक रूपमा हामीले भनेका पनि छौँ। यहाँ साथीहरूले नलेखौँ भन्नुभयो, यो छानबिन गर्दा सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर्न भनेर भनेको छ, तर यो गर्नु पर्यो भने। 16 नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट हुने निर्णयको छानबिन र कारबाहीको व्यवस्था आउनु पर्यो भनेको पहिले भनौँ आजसम्मै भनौँ मन्त्री परिषदले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने र जतिसुकै संस्थागत भ्रष्टाचारका निर्णयहरू त्यहाँबाट भयो भने पनि अख्तियारले हेर्न नपाउने, छानबिन गर्न नपाउने भन्ने जुन व्यवस्था छ त्यसलाई खारेज हुनु पर्यो र मन्त्री परिषदले गरेका निर्णयहरू पनि छानबिनको दायरामा आउनु पर्यो, कारबाहीको दायरामा आउनु पर्यो भनेर हामीले भनेका छौँ। एनसेल, ललिता निवास, वाइट बडी, सुन, नक्कली भुटानी शरणार्थी, गोकर्ण रिसोर्ट काण्ड लगायत सबै ठुला भ्रष्टाचारहरूको पूर्ण छानबिन हुनु पर्यो भनेर हामीले भनेका छौँ। यी विषयहरूमा केही हदमा छानबिनहरू भएका छन्, तर ती पूर्ण छैनन् मात्र होइन, कारिन्दाहरूलाई जेल पठाउने, मालिकहरूले उन्मुक्ति पाउने, नेताहरूले उन्मुक्ति पाउने काम भएको छ। त्यसकारण यसको पूर्ण छानबिन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ। 18 सहकारी र लघु वित्तको प्रभावकारी नियमन गर्दै बचतकर्ताको बचत सुरक्षाको ग्यारेन्टी, जनताको बचत हिनामिना गर्नेलाई कडा दण्ड सजाय तथा राज्यबाट निक्षेपकर्ताको दायित्व वहन हुनु पर्यो भनेर भनेका छौँ। त्यसै गरेर 19 जोखिममा रहेका व्यवसायी तथा लघु वित्त र सहकारीका साना ऋणीहरूलाई राहत प्याकेजको घोषणा। 20 नम्बर न्यूनतम 1 वर्ष सबै बैंक तथा वित्तीय संस्थाहरूबाट लिलाम प्रक्रिया रोक्का गरी पुनः कर्जा लगायतको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ। अहिले विभिन्न समस्याका कारण समयमा ब्याज तिर्न नसकेका ऋणीहरूको धितो धमाधम लिलाम प्रक्रियामा जान थालेको छ। त्यसकारण त्यसलाई 1 वर्ष रोक्का गरेर पुनः कर्जाको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ र कसैले आफ्नो धितो बेचेर तिर्न पाउने समय समेत उसले चाहिँ प्राप्त गर्न सक्छ। त्यसकारणले 1 वर्ष यो स्थगित गरियोस् भनेर भनेका छौँ र कतिपय ब्याङ्कहरूबाट खराब मनसाय राखेर योजनाबद्ध ढङ्गबाट विगतमा गरिएका लिलामी तथा संविधान र कानुनसँग बाजिने गरी बैंक तथा वित्तीय संस्थाहरूले ऋणीबाट असुलेको ब्याज सम्बन्धमा छानबिन गरियोस् भनेर भनेको छ। बैंक तथा वित्तीय संस्था 22 नम्बर बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर एकल अङ्कमा कायम गरी सेवा शुल्क खारेज गरियोस् भनेर भनेको छ। 23 सहकारी लघु वित्त तथा बैंक लगायतका समस्या समाधान गर्न अधिकार सम्पन्न वित्तीय समस्या समाधान आयोग गठन गरियोस् भनेर भनेको छ। 24 निर्माण व्यवसायीहरूको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था गरियोस् भनेर छ। 25 द्वन्द्व पीडितलाई न्याय, क्षतिपूर्ति र जफत गरिएका सम्पत्ति फिर्ता तथा मिटर ब्याज पीडितको समस्या समाधानका लागि ठोस पहल होस्। 26 सुकुम्बासी समस्या सदाका लागि समाधान गर्न निश्चित अवधि तोकी घर दैलोमै गएर नाप नक्सा गरी वास्तविक सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने व्यवस्था गर्न साथै हाल सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जा दिँदा लाग्दै आएको महँगो राजस्व खारेजीको व्यवस्था गरियोस् भनेको छ। 27 साना ठुला उद्योग धन्दाको व्यापक विकास तथा रोजगारी सिर्जनाका लागि उद्यमी व्यवसायीहरूले भोग्नुपर्ने झन्झटिलो सरकारी प्रणालीमा सुधार तथा लगानी मैत्री वातावरणको निर्माण गरियोस्। 28 विकास विरोधी देखिएको सार्वजनिक खरिद तथा वन ऐनमा संशोधन गरियोस्। 29 आधारभूत अधुरा तथा
चालु योजनाहरूमा आवश्यक रकम निकास नगरी नयाँ योजना प्रारम्भ गर्ने र त्यसलाई पनि पछि अलपत्र पार्ने गरी आवश्यक रकम निकास नगर्ने प्रचलनको अन्त्य गरियोस्। 30 रोजगार उत्पादन तथा निर्यातमूलक उद्योगहरूलाई विद्युत तथा करमा विशेष सहुलियतको व्यवस्था गरियोस् र 40-50 हजार तलबका लागि युवाले विदेश जान नपर्ने वातावरणको निर्माण गरियोस्। 31 कृषि कल्याण कोषको निर्माण, साना किसानका लागि सहज र सहुलियत दरमा कृषि कर्जाको प्रवाह तथा कृषि मल कारखानाको स्थापना। गत 5 वर्षमा कृषि अनुदान कति र कसलाई दिइयो भन्ने बारे श्वेत प्रकाशन र छानबिन। 32 पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रहरूको सरसफाई सुधार व्यवस्थापन, अन्तर्राष्ट्रिय बजारीकरण तथा घरेलु क्षेत्रीय र अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा व्यापक सुधार। 33 नेपालको ऊर्जा खपत, सिँचाइको आवश्यकता, बाढी नियन्त्रणलाई मध्यनजर गर्दै र नेपालको आर्थिक विकास र दीर्घकालीन हितलाई सुनिश्चित गरी ऊर्जा निर्यात नीतिको निर्माण। 34 ऊर्जा तथा अन्य क्षेत्रमा स्वदेशी गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लगानी तथा सिपलाई प्रोत्साहन। 35 कमसे कम 100 वर्षपछिको नेपाललाई मध्यनजर गर्दै देशभरि पूर्वाधार शहरी विकास र भू उपयोग नीतिको निर्माण र कार्यान्वयन। 36 देशभरि अतिक्रमित सार्वजनिक जग्गाको खोजी र फिर्ती तथा धार्मिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको अतिक्रमण अन्त्य गर्दै तिनको संरक्षण र प्रवर्धन। 37 परराष्ट्र मामिलामा कूटनीतिक निर्देशिकाको पूर्ण पालना तथा राजदूतहरूको नियुक्तिमा राजनीतिक भागबण्डाको अन्त्य गर्दै दक्षता र उत्कृष्टताको कदर। 38 छिमेकी राष्ट्रहरूको संवेदनशीलताको कदर तथा असंलग्न परराष्ट्रनीतिको पालना, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुनः पहल। 39 सिद्धान्तमा मात्र नभई व्यवहारमै सबै पिछडिएका र पछि पारिएका वर्ग, जाति, लिङ्ग, समुदायको समान अधिकारको सुनिश्चितता। 40 विदेशमा रहेका नेपाली नागरिकका लागि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश बमोजिम आगामी निर्वाचनमा मतदान अधिकारको ग्यारेन्टी जस्ता विषयहरू राखेर हामीले यो मागपत्र तयार गरेका छौँ र यो प्रतीकात्मक रूपमा मात्रै हामीले यो बुदामा उल्लेख गरेका छौँ। हामीले अहिले मूल रूपमा भन्न खोजेको के हो भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनीतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको बाटो असफल भइसक्यो। तपाईहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। हामीले कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन। अब राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ। अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरूले गणतन्त्र ल्याउँदाखेरि
धर्मनिरपेक्षता ल्याउँदाखेरि, संघीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला। तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो? त्यस प्रकारको द्वन्द्व बढेर जाला त्यो सम्भव होला भनेर आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला। तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईहरु सबलाई जोड्न, जुट्न, एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौं, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानव अधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईले फेरि पनि भन्छु, उपेक्षा गर्नुभयो। राप्रपाको शान्ति र अहिंसा प्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। आज हामी यो पद्मोदय मोडमा आइपुगेका छौं। कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन। यो कुरा याद गर्नुहोस्। हामीले अहिले पनि भन्छौं, शान्तिपूर्ण ढंगले भनिराखेका छौं। हामी देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्षे द्वन्द्वको कारण देशले जुन क्षति बिहोर्नु पर्यो, देश जति वर्ष पछाडी पर्यो, त्यसलाई हामीले राम्ररी हेरेका छौं। त्यसकारण देशमा फेरि हामी द्वन्द्व निम्त्याउन चाहदैनौं। त्यसकारणले शान्तिको कुरा गरिराखेका छौं, अहिंसाको कुरा गरिराखेका छौं। त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोर्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदै छौं। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरु तयारी भएर बस्नु होला। सरकारमा बस्नेहरू त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्। केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामीले त भनिसकेका छौं। तपाईहरुले हिजो निषेधको राजनीति गर्नुभयो, हामीले निषेधको कुरा गरेका छैनौं। तपाईहरु छोड्नुहोस्, भाग्नुहोस्। हामी आउँछौं, राजालाई ल्याएर बसाउँछौं भनेका छैनौं। हामी त राजा पनि बस्ने, तपाईहरु पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दै छौं। कहाँ बस्ने, को कुन ठाउँमा बस्ने मिलाउनुहोस्। सबै बस्ने ठाउँ बनाउनुहोस्, सबै अट्ने ठाउँ बनाउनुहोस्।
कसैलाई निषेध गर्ने कुरा नगर्नुहोस् भनेर भनेका छौँ। चैतको पहिलो साता फेरि पनि सुनिराख्नुहोस्, हामी काठमाडौँ आउँदैछौँ। जनता देश काठमाडौँ आउँदैछ। त्यस बेलासम्म मिलाइसक्नुहोस् भन्ने म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री आफैले, सरकार आफैले निर्णय गर्न सक्ने, सम्बोधन गर्न सक्ने विषयहरू तत्काल गर्नुहोस्। अरू केही राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा अरू दलसँग तुरुन्तै कुरा गर्नुहोस्, छलफल प्रारम्भ गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू आग्रह गर्दै म